याद छैन तपाईँलाई? याद छैन तिम्रो दुइटै उस्तै उस्तै छौ अनि कस्तो फोको उता भिडियो रेकर्डिङ पनि भइरहेछ मेरो भाइहरूको ग्रह दशाहरू सर्वनाश होस् पहिला मैले भूत पिशाचलाई मान्छे बुझ्नुभयो अब भने म आफूको पूजा गर्छु दुईदेखि तँलाई तेर्छु बस्नु पर्ने अझ लाभा चाहिन्थ्यो कि धानको बिहेमा हुन्छ चुनाउ जय श्री राम सेतो होइन बिमिरो राख्नु पर्थ्यो यहाँ बिमिरो पाएन त्यो त कस्तो ढलान गरे जस्तो भयो देखाउनु पर्यो पानी लाग्दै राम्रोसँग राखेको छ 70 टिका यो माला कहिले पनि ओइलाउँदैन त्यही भएर दाजुभाइको आयु पनि यस्तै लामो होस् भनेर केले सुक्दैन यस्तै कलर हुन्छ जसले पनि सधैँ लगाइरहनु त्यसै सधैँ लगाएर मेरो घरमा होला नि कहीँ पोहोरको कतिले त पोहोरको माला त अहिले बेच्छ अनि हो त पानीमा ढडाएर राख्छ फ्रिजमा राखिदिन्छ नरेला राख्नु त फल्लानु भोग लागेछ कि छैन तपाईँलाई खुवाउनु पर्दैन मलाई अहिले पर्दैन पहिला मैले लगाइदिन्छु त्यसपछि हात उठाऊ राख्नुभयो हुन्छ तल राख्नु
झर्छ नि, जति प्रकार छ तति तल झर्छ है। मेरो नाकमा हेर्नु न, माथिबाट तल झर्छ। माथिबाट नाकैमा राम्रो लाग्छ। निधारमा त चुच्चो भएर हो कि मलाई त पसिना आएर टिका नि के राख्छ होला र मेरो, हे भगवान्। यस्तो त कहिले गरेको थिएन। हो पहिलोचोटि हो। होइन गायत्रीले गरे। भोग लाग्यो होला नि यति बेलासम्म त। दही मिठो छ। हो यो चाहिँ खाइहाल्नु ल, पहिला सबै दिन्छु नरिवल यसमा राख्नु। तपाईँ त्यो दही खानुहुन्न? हजुर टिका लगाउनु न। लगाउँछु, तपाईँहरू लगाइदिनु पऱ्यो नि। लगाइदिन्छु। पहिला यो खानिदिन्छु अनि भोग लाग्यो होला, फेरि हात कामला। होइन नुहाएपछि कसै कसैलाई भोग लाग्छ नि यहाँ। कसैलाई सबैलाई लाग्छ। अन्त मलाई पनि दिनु न। कहाँ तपाईँलाई भयो? तपाईँलाई कोही टिका लगायो? होइन म दिन्छु दिदीलाई। ए म दिउँला भयो। चम्ची थियो नि। म ल्याउँछु। ए त्यही छ त है। तपाईँको पनि छ। चम्ची पक्नु न, पहिला टिका लगाइदिनु अनि पो हो। पछि खान्छु नि त टिका लगाइदिन्छु। होइन खानु न यो पहिला खाइहाल्नु, यो सगुन हो कि। सबै खानुपर्छ। अरू छ दिदीको लागि एउटा। खानु म पुस्छु। तिनवटा ल्याएको। किन हाँसेको? त्यो भिडियो हुँदैछ। म त्यही भएर हेर्दैछु यहाँबाट। अब टिका लाउनु परेन। दही मिठो रहेछ। अब त्यहीँबाट किनेर ल्याउनु पर्ला। भिडियो हेर्दै हाँस्दै गर्दो रहेछ किन भनेर मैले हेरेर थाहा पाएर त पक्कै पनि यहीँबाट भिडियो हेरेको होला भन्ने ठानिरहेको थिएँ, नभन्दै हो रहेछ। दुध मलाई त राम्रै छ नि। ल अब मलाई टिका लगाइदिनु, पानी दिन्छु त्यसै माग्दैन। त्यो दही पनि खानुभएको हुन्थ्यो। फेरि हात जुठो हुन्छ पछि खानु। अब म खाने पो अन्त रहर पनि लाग्छ है दिदी बहिनीहरूले कहिले खान्जेला जस्तो हुन्छ। लाउनु भयो उहाँलाई नै खुवाइदिनु। कति मर्छ दही खानु पर्छ। तपाईँ यहाँ बस्ने कि कसरी टिका म होइन बस्दिनँ, म यहीँबाट लगाइदिन्छु। पिरिया गाउनु पिरिया। पहेँलो
पहिले पहेँलोले रेखा तान्ने त्यसपछि सेतो तल सेतो त्यसपछि निलो यताबाट निलो हुन्छ उहाँले पनि लाउनु पर्ने कपाल दुईटा हुनु पर्यो नि दुईटा कपाल अनि टाउको निधार हो होइन यसो माथि कुनै थपिदिए हुन्छ जेठाले गर्नुपर्ने हो मैले गरिदिएँ भाइटिका हो मेरो दुईटै भाइ हो हेरौँ केही फरक एउटा पर्दैन। गर्दा जुन लगाइदियो भने हुन्छ पर्दैन हौ पैसा सैसा होइन अलि आँखा खाँदै लिन्छ धन बाहिर त्यो बसेर पनि त्यो लिनु न के लुगा पनि लिनु न म आफै लिनु होइन ल्याउनु न हामी दिन्छौँ। लु हामीले दिएको पनि देख्यो ल अब बाहिर फोटो खिचौँ जाउँ भयो फोटो खिच्छौँ यो बन्द गर्नु न कुन ओहो भिडियो यो तपाईँ खै खानुभएको रसमलाई म खाइहाल्छु अहिले खान्छु कि तपाईँले के हामीले खुवाउनु पर्दैन पर्दैन म बच्चा हो नि बच्चा होइन कि लागे भएन हेर्नु त